दर्शकवृन्द, यतिखेर म यो रूपन्देही जिल्ला रोहिणी गाउँपालिकामा छु। यो बिहान 4:20 को समयमा जनकपुरबाट भैरवा आउँदै गरेको लु 2 ख 3841 नम्बरको बस पुलबाट तल खसेको रहेछ। तपाईँले देख्नुहुन्छ माथि यो हाम्रो माथि पुल भयो। यो पुल अहिले बाटोबाट तल खसिरहेको छ, जसमध्ये भीम अस्पतालमा 4 जनाको डेड बडी नै घोषित भइसकेको छ। म त्यहाँ अहिले अस्पतालमा पनि हेरेर आइसकेँ, 4 जनाको लास पनि हेरेर आइसकेँ मैले। र 32 जनाको अन्दाजी 32 जना चाहिँ घाइते भएको भन्ने चाहिँ प्रहरीको सूत्रबाट थाहा हुन आएको छ। अहिले पनि रेस्क्यु जारी छ। त्यहाँ प्रहरीहरू अहिले भित्र अझै केही छ कि भनेर उहाँहरू हेर्दै हुनुहुन्छ। यतिखेर म यो रोहिणी रूपन्देही जिल्लाको रोहिणी पुलबाट तल खसेको अवस्था छ। बस पूर्ण रूपमा ड्यामेज पनि भइसकेको छ। अब गाडीको तपाईँले अवस्था देख्न सक्नुहुन्छ कस्तो किसिमको छ। अहिलेसम्म 4 जनाको मृत्यु, 32 जना घाइते, जसमध्ये 6 जना भीम अस्पतालमा उपचार भइरहेको छ भने अरू बाँकी UCMSमा उपचार भइरहेको छ। मैले यो घटना सुन्ने बित्तिकै तुरुन्तै अहिले स्पटमै घटनास्थलमै छु। यतिखेर तपाईँले दर्शकहरूले देख्न सक्नुहुन्छ छायाङ्कन गाडीको अवस्था कस्तो छ। यो पुल माथि, यो पुलको भाग हो। यो हाम्रो भैरवादेखि परासी जाने रोहिणी पुल तपाईँले देख्नुहुन्छ माथिको भाग। यो पुलबाट यो जुन यो रेलिङको भागबाट गाडी पुलबाट तल खसेको अवस्था देखिन्छ। तपाईँले यहाँ देखिराख्नुहुन्छ ठुलो गाउँलेहरूको भिड पनि छ यतिखेर। 4 जनाको मृत्यु, 32 जना घाइते भन्ने कुरो आएको छ यतिखेर। र त्यसमध्ये 1 जना रूपन्देहीका पनि पऱ्यो भन्ने मैले डेड बडी हेरेँ। तर अहिले त्यहाँ यो अस्पतालमा पनि भिडभाड र घटनास्थलमा पनि भिडभाड भएको हुनाले अलि यो पहिलो प्राथमिकता नै रेस्क्युतिर रहेको हुँदाखेरि हामी अहिले प्रत्यक्ष छायाङ्कन यो घटनास्थलमै छौँ यतिखेर। रोहिणी धेरैजनाले मलाई सोधिराख्नु भएको छ यो लाइभ प्रत्यक्ष प्रसारणमा। रोहिणी पुलको तलपट्टि हो। जनकपुरबाट भैरवा आउँदै गरेको 4:20 को समयमा यो गाडी दुर्घटना भएको रहेछ। गाडी प्रत्यक्ष यो गाडीमा पूर्ण प्यासेन्जर भरि बनाउने छ। लु 2 ख म गाडी नम्बर तपाईँलाई देखाउन प्रयास गरेँ। लु 2 ख 3841 नम्बरको भैरवादेखि जनकपुर लु 2 ख 3841 नम्बरको गाडी हो यो। म अर्को सेक्सनबाट यो देखाउन खोजेँ तपाईँलाई पुलको। 4 जनाको, धेरैजनाले मलाई सोध्दै हुनुहुन्छ, 4 जनाको मृत्यु भएको छ, 32 जना घाइते भएका छन्। मृतकको सबै बडीहरू यतिखेर भीम अस्पतालमा रहेको छ। म आफै पनि भीम अस्पतालमा मृतकहरूलाई हेरेर पनि आइसकेका छु। म यतिखेर आधिकारिक पुष्टि लिनको लागि जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी निरीक्षक जो सबभन्दा प्रथम रेस्क्युमा उहाँ आउनुभएको थियो, इन्सपेक्टर साहब के छ यो आजको घटनाको बारेमा यसरी भनिदिनु न। मैले यो 4:20 बिहानतिर 4:20 बजे पुलिसलाई सूचना पाइसकेको छ।
कति 4:20 मेबी हजुर एप्रोक्सिमेट त्यो एराउन्डको टाइममा यो एक्सिडेन्ट हजुर त्यस पछाडि पुलिस टोली हाम्रो एकदम तुरुन्तै एकदम ऱ्यापिड रेस्पोन्स गऱ्यो प्लस यहाँ आउँदाखेरि हामी यहाँहरू पब्लिकहरूको पनि म्याक्सिमम् सपोर्ट मिल्यो हामीलाई हजुर अब 5-10जना पब्लिक अनि प्लस हामी पुलिस 15जना जति पुलिस भएर हजुर सुरुमा रेस्क्युलाई हामीले प्रायोरिटी राखेको सबै भित्र भएको सिटको मुनि अनि त्यो सिटले च्यापेको अवस्थामा थियो सबै च्यापेकै थियो पुरै बोडीहरू बाहिर त्यति केही पनि थिएन बच्चाहरू चाहिँ दुईवटा बच्चाहरू रोइरहेको थियो भित्र सकुशल थियो एकदम दुईवटा बच्चालाई हामीले निकाल्यौँ अनि त्यसपछि बिस्तारै भित्रको सिटहरूलाई कोरेर हुँदै कसरी हुन्छ त्यो सबै लासहरू बाहिर निकालेपछि सबहरू हजुर 2-3 सबहरू पनि थियो प्लस अरू धेरै सकुशल अवस्थामा उद्धार गरेको त्यहाँ बच्चाहरू मात्रै हो हजुर अरू चाहिँ गम्भीर घाइते थियो कोही घाइतेहरू हुनुहुन्थ्यो एउटा 2टा सबहरू पनि हामी निकालेको हजुर त्यति नै हो अहिलेसम्म लु तपाईँले नोट गर्नुभयो लुदेखि 3841 हजुर अहिलेसम्म गाडी के कारणले दुर्घटना भयो नि त्यसको केही त्यसको केही पनि खुलेको छैन त रेलिङहरू त सबै टुटेकै देखिन्छ पुलहरूको अनुमान गर्न सकिने कुराहरू भने तपाईँ हामीले जसरी अनुमान गर्छ त्यही नै हो अहिले त्यति यही कारणले भएको हो भन्ने केही पनि खुलेको छैन हजुर धन्यवाद सर ओके अब देख्नुभयो तपाईँहरूले अब यो ईश्वर साहबले पनि भन्नुभयो बिहान 4:20 जानकारी भएपछि यो उहाँहरू चाहिँ तत्कालै रेस्क्यु गर्न आउनुभयो र पहिलो प्राथमिकता भनेको नै मान्छेलाई सकुशल उद्धार गर्ने हो अहिलेसम्म 4 जनाको मृत्यु 32 जना घाइते अब करिब गाडीबाट पेसेन्जरहरू उठाउने काम चाहिँ भइसकेको छ यहाँबाट निकालिसकेको अवस्था छ अहिलेसम्म म अहिले यतिखेर तपाईँ देख्नुहुन्छ